नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस YouTube च्यानलमा। आजको भिडियो अन्तर्गत जुन योभन्दा अगाडि भिडियो मैले YouTube सर्टहरु चाहिँ कसरी अपलोड गर्ने भन्ने एउटा तरिका सिकाएको थिएँ। आजको भिडियोमा के सिक्ने छौं भने नेपाली सर्टहरु कसरी बनाउन सकिन्छ र त्यहाँ कसरी पैसा कमाउन सकिन्छ, एस्टिमेट हाम्रो अर्निङ चाहिँ कतिसम्म गर्न सकिन्छ त्यो कुराहरु सिकौं हैन। कसरी अपलोड गर्ने सही तरिका हैन, कस्तो किसिमको भिडियोहरु अपलोड गर्ने, सर्ट भिडियो बनाएर कसरी कमाउन सकिन्छ त्यो कुराहरु सिकौं। त्यो सिक्नुभन्दा पहिला च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गरिदिनु होला, ताकि हामी आगामी दिनमा यस्तै किसिमको YouTube रिलेटेड हैन, YouTube अर्निङ रिलेटेड टिप्सको बारेमा सिकाउने छौं। च्यानललाई सब्स्क्राइब राख्नु होला। अब सिक्नुभन्दा पहिला हामी एउटा एक दुईवटा एक्जाम्पलहरु हेरौँ है त। सुरुमा तपाईको जस्तै म एउटा नेपाली च्यानल देखाउँछु तपाईलाई। अब एउटा नेपाली च्यानलमा यो इस्टु कार्की भनेर एउटा नेपाली च्यानल हेर्नु होला हैन। यहाँ सर्च गरेर तपाई यहाँ हेर्नुस्, म यहाँ गएर उहाँको भिडियो देखाउँछु है। ल हेर्नुस्, उहाँले के भन्नुहुन्छ, मजाले आफ्नो किसिमको एउटा आफ्नो दैनिकी यहाँ देखाउनुहुन्छ के, मजाले आफ्नो दैनिकी देखाएर हैन हामीहरुलाई चाहिँ रमाइलो पनि गराउनुहुन्छ हैन, एन्टरटेनमेन्ट हामीलाई दिनुहुन्छ, तर पैसा चाहिँ उहाँले कमाउनुहुन्छ। कसरी कमाउन सकिन्छ यहाँ हेर्नुस् है। पोखरा पार्ट 1 भनेको छ कि यस्तो किसिमको छ है। अब दोस्रो भिडियोमा हेर्नुस्, अब उहाँको भ्यू कति आएको छ हेर्नुस् है। यहाँ लाइक मात्र 1.3 के, 1300 ले चाहिँ लाइक गरायो भने भ्यू कति आला हेर्नुस् है। ल हेर्नुस् 4.6 के। आफ्नो दैनिकी हो, खाना खाएको, मजाले खेलेको, गफगाफ गरेको, यस्तो किसिमको भिडियो बनाउँछ। मम्स बी लाइक भन्छ हैन, यस्तो किसिमको भिडियो बनाउँछ है। आफ्नो नर्मल्ली भिडियो बनाउनुहुन्छ उहाँ। यस्तै किसिमको भिडियो चाहिँ हामीले कसरी बनाउने त? ल हेर्नुस्, अब उहाँको कमाइ हेरौँ है त मजाले हामी। अब उहाँको भ्युजको बारेमा के कुरै नगरौँ। यहाँ उहाँले लङ भिडियो पनि बनाउनुहुन्छ, लङमा पनि भ्युज मजाले आएकै छ। दिदी बहिनी झगडा हैन, कान्छे छोरी, भ्लग इस्टु कार्की, मिसको छोरी, मजाले आफ्नो दैनिकी चाहिँ यहाँ राखेर यसरी मजाले पैसा कमाउनु। कति कमाउनुहुन्छ उहाँको हेरौँ त। अब लङमा पनि भ्युज आएकै छ। अब सर्टको कुरै नगरौँ है। 98 के, 19 के, 86 के हैन, 158 के, 192 के, यो भ्युजमा आएको छँदै छैन। अब उहाँको ओल्डेस्ट भिडियोमा जाउँ है त। यहाँ पपुलरमा यो भयो, पपुलरमा कति छ? अब मिलियनमा भ्यू आएको छ। ल हेर्नु, तपाईँ पनि यसरी पपुलर भइसकेपछि तपाईँ पनि यसरी मजाले अर्निङ गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यस्तो किसिमको भिडियो बनाएर मजाले अर्निङ गर्न सक्नुहुन्छ। अब उहाँको नर्मल्ली हामी अर्निङ हेरौँ है त, अर्निङ चेक गरौँ एकचोटि। अब ल हेर्नु, उहाँको अर्निङ हेरौँ तपाईको 3.3 के देखि यो मन्थली हो एस्टिमेट। तपाईँ 53,000 सम्म मजाले कमाउन सक्नुहुन्छ। एकदम नर्मली गरौँ। 3300 भन्दा 3000 को चाहिँ कति हुँदो रहेछ त्यो हेरौँ है त एकचोटि। हैन 3000 इन्टु नेपाली भने 3,98,000। यसैको हाफै गरौँ ल, 1.5 लाख पनि हाफ गरौँ ल। 75 मजाले मन्थली 75,000 कमाउन सक्यो भने कति हो त? एकदम राम्रो इन्कम हो है। यस्तो हुन्छ। ल हेर्नुहोस्, यस्तो किसिमको तपाईँले मजाले आफ्नो एउटा दैनिकी राखेर पनि यस्तो किसिमको भिडियो बनाएर मजाले अर्निङ गर्न सक्नुहुन्छ। अब अर्निङ गर्न जस्तो तपाईँले पहिल्यै भिडियो बनाएर यहाँ अपलोड गर्दा पनि हुन्छ, यसैबाट अपलोड गर्दा पनि हुन्छ। नभए तपाईँले के गर्नुहुन्छ, यहाँ प्लसमा गइसके पछाडि अब यहाँ अपलोड सर्ट भन्छ, नभए अपलोड भिडियोमा गरे पनि हुन्छ। 1 मिनेटभन्दा सानो छ भने सर्टमै जान्छ त्यो भिडियो, तर 1 मिनेटभन्दा लङ छ भने त्यो चाहिँ लङ भिडियोमा जान्छ है। 1 मिनेटभन्दा सानो चाहिँ हुनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँ अपलोड भन्नेमा जानुहोस्। अब चाहिँ कति सेकेन्डको यहाँ सेकेन्ड राख्नु, यहाँ 60 सेकेन्डको भयो। अनि त्यसपछि तपाईँले यहाँनिर एउटा ग्यालेरी आइकन छ, मानव जस्तै एउटा ग्यालेरी आइकन छ एउटा, जस्तै यो भिडियो मैले यो भिडियो मसँग थियो, मैले एउटा यो मैले बनाएको भिडियो मानौँ। अब यसलाई अपलोड गर्दाखेरि यो राख्ने हैन। यति गरेपछि यहाँ के गर्नु पर्यो, कुनै कट गर्ने हो, छोट्याउने हो, बढाउने हो भने यहाँबाट गर्नु होला। जस्तै कुन साइडमा राख्ने हो, कुन यता गर्ने हो, यसलाई अगाडि सार्न मिल्यो, यसरी यताउता अगाडि सार्न मिल्यो। जहाँसम्म राख्ने हो यो फ्रेम साइज ठिक छ, यति नै छ। अब फ्रेम साइज पनि घटाउनु, यताउता सार्न मिल्यो, यसरी तलमाथि दायाँ बायाँ सार्न मजाले मिल्छ है। यहाँ गएर यहाँ डाउन गरिदिनुहोस्। अब यतिसम्म भयो। अब यहाँ गइसकेर अब यहाँ इफेक्टहरु छ। इफेक्टहरु तपाईँ जस्तै फ्लिप राखेर हैन, आफ्नो कुनै रेकर्ड गर्ने हो कि, अनि स्पिड पनि छ। यहाँ स्पिड बढाउन पनि मिल्छ है, कम गर्न पनि मिल्यो, यहाँ बढाउन पनि मिल्यो। अनि त्यसपछि यहाँ यो छ टाइमिङ पनि राख्न मिल्यो मजाले। अनि त्यसपछि यो छ तपाईँ ग्रिन स्क्रिन राख्न पनि मिल्यो यहाँ हैन, कुनै राखेर जस्तै त्यो भयो एउटा। अनि त्यसपछि म कुनै एउटा के राखिदिन्छु ल, जस्तै मानौ यसलाई राखिदिन्छु। अब यसलाई चाहिँ यहाँ यसरी राख्न मिल्यो, यसरी यसलाई पनि राख्न मिल्यो हैन। नभए यहाँ इफेक्टहरु पनि राख्न मिल्यो। इफेक्ट कस्तो राख्ने त? अब फिल्टर छ, यहाँ फिल्टरमा पनि फिल्टर पनि छ, फिल्टरमा यसरी राख्न मिल्यो। अब लाइट पनि घटाउन बढाउन मिल्यो, यहाँ लाइट पनि यसरी मिल्छ यहाँ लाइटिङबाट है, यो पनि छ। अनि त्यसपछि ट्रिम यसलाई काट्न पनि मिल्यो। अब जस्तै यसलाई कुनै काट्नु पर्यो भने चाहिँ यहाँनिरबाट यसरी यहाँनिरसम्म राख्न मिल्यो हैन। जहाँनिर काट्नु त्यहाँनिर यसरी काट्न मिल्यो। अब यसलाई यसरी यहाँबाट यसरी काट्न बढाउन यसरी मजाले पाइयो। जुन भएको त्यसलाई चाहिँ डिलिट गर्न मिल्यो। यहाँ अरू मोर पनि छ हैन, त्यो राखेर मैले यसरी यहाँबाट बोल्न पनि मिल्यो। कुनै राखेर जस्तै मैले यो बोल्नु पर्यो, मानौ योभन्दा पछाडि मैले बोल्नु पर्यो,
अब रेकर्डिङ भइसक्यो यो मैले राखेँ यसको बारेमा कुनै एक्सप्लेन गर्ने भने मजाले यसरी मैले यो राखेर यसरी मजाले एक्सप्लेन गर्न मिल्यो केही यसको बारेमा भन्नु मिल्छ यसरी मिलेर यसरी भिडियो बनाएर मजाले एक्सप्लेन गरेर मजाको सर्ट भिडियो एउटा बनाउन सक्नुहुन्छ यहाँनिर यसरी पज गर्नु होला अनि त्यसपछि यो साउन्ड पनि चेन्ज गर्न मिल्यो यहाँ साउन्डबाट यसरी यहाँबाट पनि हुन्छ यो साउन्डबाट यसरी पनि गर्न पाइयो तर म गर्दिनँ यहाँबाट पछाडि अब यति भइसक्यो पछाडि अब के लेख्ने भने फेरि टेक्स्ट बन्छ फिल्टर बन्छ भोइस ओभर गर्ने मन छ भने फेरि भोइस ओभर गर्ने नभए चाहिँ यसलाई नेक्स्ट गरिदिने है अब त्यसपछि यहाँ क्याप्सनहरू लेख्नु होला यहाँ क्याप्सन लेखेर अनि त्यसपछि यो थम्बनेल चाहिँ कुन राख्ने यो यताउता कुन राख्ने हो यो थम्बनेल राखेर यहाँ डन गरिदिनु होला डन गरेर यो प्राइभेट मोडको ठाउँमा चाहिँ यहाँ सेड्युल गरिदिनु होला हैन यहाँनिर गर्दाखेरि कुन तारिकमा राखेर 15 तारिकमा राखेर यो टाइमिङ यसरी राखिदिनु होला यसरी राखेर हैन अनि त्यसपछि यहाँ सेलेक्ट अडियन्समा चाहिँ नो इट इज नट मेड फर किड भनेर यहाँ राख्न सक्नुहुन्छ यसरी गरेपछि पछाडि अपलोड गरिदिनु होला अपलोड गरेपछि मजाले भिडियो अपलोड हुन्छ यति नै थियो आजको अपडेट यदि भिडियो मनपर्छ भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला